आज हामी स्वप्न सुमनको म तिम्रो भन्ने गीत सिक्दैछौँ। यसको लागि नर्मली 3टा कर्ड थाहा भयो हुन्छ, लाइक जी मेजर, C9, डी मेजर D6 ठ्याक्कै यो जी मेजर जस्तै फिङ्गर दुईटा, एन्ड मेबी ए माइनर पनि बिचमा। सो यसको इन्ट्रो र भर्स भनौँ, त्यसको लागि चाहिँ जी मेजर फिङ्गर गर्ने र यसको लागि चाहिँ क्यापो थर्ड फ्रेडमा हुनु पऱ्यो। सो क्यापो अन द थर्ड फ्रेड, जी मेजरमा लाइक यो माथिको 6 नम्बरको स्ट्रिङ थर्ड फ्रेडमा यो फिङ्गर चाहिँ जीमै हुन्छ। सो 3 6 नम्बरको स्ट्रिङ खेलाउने। सो 3 देन स्ल्याप, देन ओपन स्ट्रिङ 6 को, देन फेरि 3, सो देन फेरि स्ल्याप, देन CN9 कर्ड चेन्ज, जीबाट ठ्याक्कै CN9। यसमा पनि सेम ओपन स्ट्रिङ 5 को, देन 3, सो then CN9 same open, then slap फेरि 0 3 but अब चाहिँ 5 गर्ने। सो बिस्तारै हेरौँ। नाउ कोरसमा त्यो म तिम्रै हुँ भन्ने वर्डमा चाहिँ जी मेजर, CN9 D6 or D मेजर र ब्याक टु जी मेजर। यसको लागि चाहिँ स्ट्रमिङ चाहिँ लाइक डाउन ट्याप डाउन अप। So guys, it's an easy lesson. So if this will help you, then please do subscribe and share. So thanks for watching. Peace.